बैतडीका मुना पाण्डेले हालसम्म मतदान गर्न पाउनु भएको छैन बैतडीमा हुँदा विभिन्न कारणले र कामका लागि काठमाडौँ आएपछि गाउँ जाने खर्चको जोहो गर्न नसक्दा उहाँ मतदानबाट वञ्चित हुनु परेको हो जिताएकै हो के हो त्यही भएर म त गएन त्यो झनै दस हजार लाग्छ टाढा पश्चिम भनेको हो कैलालीको जानकी गाउँपालिकाका मतदाता पारस चौधरी मतदान गर्ने तरिका नै मतदातालाई राम्रोसँग नबुझाइएको बताउनुहुन्छ नेताहरू आउनु पर्यो सिकाउनु पर्यो यसरी हाल्ने यसरी भनेर मलाई चाहिँ त्यो जानकारी थाहा भएन कुनै वर्षमा अब भयो भने चाहिँ फेरि जानु पर्ला भोट हाल्न सिक्नु पर्ला कसरी छाप लगाउने तरिका मतपत्र र मसीको रङ पट्याउने तरिका स्वस्तिक छापको साटो औठा छाप लगाउने कलमको प्रयोग गर्ने जस्ता कारणले मत बदर हुने गरेको छ अझ दलहरू गठबन्धन बनाएर निर्वाचनमा जानाले मतदाता झुकिएर मत बदर हुने सम्भावना बढ़ेको छ आयोगले दुई हजार चौसठी सालदेखि मतदाता शिक्षाका लागि घरदैलो कार्यक्रम गर्दै आएको छ यसपटकको निर्वाचनमा आयोगले हरेक ओडामा एकजना स्वयंसेविकालाई पन्ध्र दिन खटाइएको जनाएको छ मतदाता शिक्षा निर्वाचन घोषणा हुन साथ गरिनुपर्ने ललितपुर दुईका उत्तम साक्य बताउनुहुन्छ मतदार शिक्षा घर घरमा लिनु पनि कन्फ्युज नै भइहाल्छ सबै पार्टी आउँछ मेरोमा मेरोमा है हुन्छ दिमागै खलबलिन्छन् भोट हाल्नेहरू पनि अहिले जान्ने पनि हाल्छन् म आफै कन्फ्युज भइरहेको छु चुनावको बेला मात्रै सबै खटाउने अल्मलिने मतदाता शिक्षा पनि अलि पाँच छ दिनमा के मात्र भ्याउनु दुई हजार अडचालिस सालको निर्वाचनमा चार प्रतिशतभन्दा बढी मत बदर भएकोमा दुई हजार चौहत्तर सालको निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पाँच प्रतिशत र समानुपातिकतर्फ झण्डै दश प्रतिशत तथा प्रदेशसभाको प्रत्यक्षतर्फ चार प्रतिशतभन्दा बढी र समानुपातिकतर्फ झण्डै सोह्र प्रतिशत मत बदर भएको थियो निर्वाचन आयोग निर्वाचनको अन्तिम हप्तातिर मात्रै सक्रिय भन्दा बदर मत घट्न नसकेको हो